नमस्कार, यो हो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा स्वागत छ। म शारदा विशेष सन्दर्भ लिएर आज पनि हामी यहाँहरूको माझ आइसकेका छौँ। विशेष सन्दर्भमा हामी एउटा विषयवस्तुमा गहिरिएर यहाँहरूलाई जानकारी दिने प्रयास गरिरहनेछौँ, जुन विषयवस्तु बजारमा हल्लाको रूपमा होस् या यथार्थको रूपमा चलिरहेको हुन्छ र त्यो विषयमा हामी सम्बन्धित व्यक्तित्वहरूसँग प्रत्यक्ष कुराकानी गर्ने गर्दछौँ। र आजको विषयवस्तुको कुरा गर्ने हो भने पछिल्लो समय नेकपाको नेताहरूले यति बेला आफ्नै फाउन्डेसन त्यसैगरी प्रतिष्ठानहरू खोलेर लगानी गर्ने तर काम नगर्ने भन्ने विषयले चर्चा पाइरहँदाखेरि 2071 सालमा स्थापना भएको झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानले अहिले जुन चाहिँ एउटा एन्टी स्नेक भेनम प्रोडक्सन एन्ड रिसर्च सेन्टर नेपाल भन्ने प्रोजेक्ट ल्याएको छ र जसको लागि सङ्घीय सरकार त्यसैगरी प्रदेश सरकार र स्थानीय सरकार सबै मिलेर चाहिँ 72 करोडको सम्झौता गरिएको छ जुन प्रोजेक्टको लागि, र त्यो विषयमा एकदमै चर्चा परिचर्चा भइरहेको छ, जसको बारेमा कुराकानी गर्नको लागि हामीले आजको लागि विशेष अतिथिको रूपमा निम्ति आएका छौँ स्टुडियोमा झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानकै अध्यक्षलाई। र यदि नेपालमा हामीले हेर्ने हो भनेदेखि सर्पको टोकाइबाट हरेक वर्ष 2500 भन्दा बढी मानिसहरूको मृत्यु भइरहेको छ र यही मृत्युलाई रोक्नको लागि भनेर यो प्रोजेक्टले चाहिँ अब सुचारू गर्नुपर्छ काम भनेर ल्याइएको भन्ने कुराहरू पनि आइरहेको छ। अब खास कुरा के हो त भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानका अध्यक्ष तथा नेकपा सरलाईका अध्यक्ष रेवती पन्त। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते। आराम हुनुहुन्छ? ठिक छु। यति बेला कोरोनाको महामारी चलिरहेको छ। कोरोनाको महामारीको चपेटामा तपाईँ आफै पनि कोरोना पोजिटिभ हुनुभएको मान्छे, अहिले ठिक हुनुभयो? अहिले ठिक छ। कति समय लाग्यो? यो एक्सपिरियन्स अलिकति यहाँबाट सुरु गरौँ अनि हाम्रो कुराकानी अगाडि बढ्छ। 16 दिन म आइसोलेसनमा बसेँ। 16 दिन पछि म नेगेटिभ भएर मुक्त भएँ आइसोलेसनबाट। हस्पिटल चाहिँ जानु परेन। मैले के सोचेँ भने हस्पिटलमा जाने, डक्टर कहाँ जाने भनेको उपचारको लागि हो। त्यसको औषधि नै छैन भने डक्टर कहाँ किन जाने? त्यहाँ त जाने भनेको अन्तिम क्षणमा, खास गरी यो भेन्टिलेटरमा अक्सिजन दिनु पर्यो, भेन्टिलेटर दिनु पर्यो भने त्यो अवस्थामा बिरामीहरू हस्पिटल जाँदाखेरि ठिकै हुन्छ, नभए सकेसम्म घरैमा बसेर त्यसको सामना गरियो भने सामना हुन्छ भन्ने लाग्छ मलाई, मेरो अनुभवबाट। जस्तो यो कोरोनाको कहर चलिरहेको बेलामा सम्भवतः मेरो अनुभवमा चाहिँ पहिलो व्यक्ति हुनुहुन्छ जो पोजिटिभ भएर यति बेला प्रत्यक्ष रूपमा अगाडि बसेर कुराकानी गर्नुभएको तपाईँ यति बेला, र तपाईँसँग यो कुराकानी गरिरहँदाखेरि कोरोना लाग्दाखेरि कस्तो हुँदो रहेछ यसको अनुभव पनि सायद धेरैलाई सुन्न मन होला। हुन त कति समाचारहरूमा पनि यहाँको आइसकेको छ, तर पनि यहाँ प्रत्यक्ष यहाँले भन्नुपर्दाखेरि कतिको गाह्रो हुँदो रहेछ र त्यसलाई सामना गर्नको लागि चाहिँ धेरैले आत्मबल चाहिन्छ भन्नुहुन्छ। आत्मबलले मात्रै सायद काम नगर्ला, किनभने शरीरको शक्तिको चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण चाहिँ पक्ष हुन्छ जस्तो लाग्छ। के हुँदो रहेछ? सबै कुरो चाहिन्छ, आत्मबल पनि चाहिन्छ, त्यसले मात्रै पनि थेक्दैन, इम्युनिटी पावर पनि चाहियो, शरीरको क्षमता, किनभने रोगसँग भाइरससँग लड्ने कुरा हो नि, होइन? त्यस कारणले यो दुईटै कुरा चाहिन्छ। र अर्को कुरा चाहिँ अहिले कोरोना महामारीमा कोरोना पोजिटिभ देखिएका मान्छेहरूलाई समाजले हेर्ने दृष्टिकोण, व्यवहार जुन छ तपाईँले सुन्नुभयो होला, डाक्टरलाई नै अथवा नर्सलाई पनि ती व्यवहारहरू भए, त्यो पनि त्यस्तो हुनु हुँदैन। समाजले पनि उहाँहरूलाई सकारात्मक ढङ्गले हेर्नुपर्छ, सहयोग पुर्याउनुपर्छ। तपाईँमा गरिने व्यवहार कस्तो रह्यो अनि तपाईँलाई चाहिँ अब विभेदात्मक नजरले हेरियो कि हेरिएन त? तपाईँको टोल छिमेक साथीभाइ, घर परिवार भनौँ, सबैले अहिले यो समाचार जुन आइरहेको छ यो समयमा? अब म चाहिँ यता काठमाडौँमा आइसकेपछि 20 गते, साउन 20 गते म आएँ। त्यो बेलुका मैले PCR गराएँ, भोलिबाट 10 बजे रिपोर्ट आयो र म जुन एकजना साथीको अपार्टमेन्टमा बसेको थिएँ, अनि त्यो भोलिपल्ट 10 बजे त्यो रिपोर्ट आएपछि म त्यहीँ आइसोलेसनमा बसेँ। त्यो अपार्टमेन्ट वरिपरि पनि यसो चर्चा परिचर्चा, त्यो यो घरमा चाहिँ कोरोना पोजिटिभ भएको मान्छे बस्छ भन्ने खालको हल्लाखल्ला, अलिकति भिडभाड त्यहाँबाट निकाल्नुपर्छ भन्ने खालको कुराहरू पनि त्यहाँ भएको हो। तर त्यहाँ अब मेरा पनि इष्टमित्रहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूले सम्झाइ बुझाइ गरेर म त्यहाँ बसेँ भनेपछि त्यो त्यस्तो व्यवहार प्रत्यक्ष त मैले भोगिनँ, तर सुनियो। म माथि पनि भइराखेको रहेछ,
मैले बुझेँ। अब तपाईँ आफैमा एउटा समाजको प्रतिनिधि पात्र होइन, एक हिसाबले गर्दाखेरि तपाईँको एक खालको लेभल, एक खालको स्तर रहेको छ। त्यो व्यक्तिलाई त त्यस्तो खालको व्यवहार हुन्छ भने सामान्य व्यक्तिलाई अहिलेको समयमा कस्तो व्यवहार भइरहेको होला भनेर हामी आफैले पनि अनुमान गर्न सक्छौँ। खैर, हामीले यो सन्दर्भमा यहाँनिर कुरा निकालेका थियौँ। कोरोना पोजिटिभ भइसकेपछि निको भएर यति बेला हामीसँग प्रत्यक्ष रूपमा अन्तर्वार्ता दिन मैले प्लाज्मा पनि दिएँ। त्यही त मैले चाहिँ तपाईँको कोभिडकै उपचार गरिरहनु हुने टिचिङको इमर्जेन्सी कोभिडको इन्चार्जै हुनुहुँदो रहेछ झापाको सन्ध्याश्री सिस्टर। उहाँलाई कोभिड भयो। त्यसपछि उहाँ आइसियुमा हुनुहुन्थ्यो र मेरो पनि बी पोजिटिभ ब्लड, उहाँको पनि ब्लड मिलेको हुनाले मैले टिचिङमा उहाँलाई प्लाज्मा दिएर त्यो मेरो प्लाज्माले अहिले ठिक भएर उहाँ डिस्चार्ज हुनुभयो, कोरोना मुक्त हुनुभयो। स्वस्थ छौँ हामी यति बेला। हजुर। ओके, अब यो कुराकानी हामी जोड्दै जानेछौँ र यति बेला हाम्रो विषयवस्तु भनेको झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानले ल्याएको जुन प्रोजेक्ट रहेको छ एन्टी स्नेक भेनम प्रोडक्सन एन्ड रिसर्च सेन्टर नेपाल, र यो परियोजनामा यति बेला लगानी भएको 72 करोडको एकदमै चर्चा छ। तपाईँले आफै क्लेरिफाई पनि गरिरहनु भएको छ र यो जुन चाहिँ चर्चा रहेको छ कोरोनाको महामारीमा यति बेला नेकपाको सरकार रहेको छ, तर नेकपाको सरकार कोरोना महामारी भन्दा पनि आफ्नो प्रतिष्ठान र आफ्नो चाहिँ लगानी लगाउनकै लागि व्यस्त रहेको छ भन्ने आरोपलाई तपाईँ के भन्नुहुन्छ? सर्वप्रथम त म के भन्छु भने यो बेलामा कोरोनाको कहरमा यो विषयलाई उचालियो, प्रचारमा आयो, तर यसको सम्झौता त 76 पुस 24 गते नै भएको हो। त्यो सम्झौता भएर त्यसको पहिलो किस्ता आएर हामी कार्यान्वयनमा अहिले गइरहेका छौँ, तर प्रचार चाहिँ अहिले आएर यसलाई भयो। अनि यत्रो कोरोनाको कहरमा अब नेताको नाममा रहेको प्रतिष्ठानलाई यत्रो यत्रो पैसा भनेर चाहिँ यसलाई गलत ढङ्गले कसरी गयो, सम्झौता के भएको छन्, यसको आवश्यकता छ कि छैन, औचित्य छ कि छैन, यो राम्रो प्रोजेक्ट हो कि होइन, यो सरकारले नै गर्न नसकेको प्रोजेक्ट एउटा प्रतिष्ठानले गरिरहेछ, त्यसलाई चाहिँ शुभकामना दिउँ, सहयोग गरौँ भन्ने कुरा हुन पर्थ्यो। तर नकारात्मक ढङ्गले चाहिँ प्रचार भइरहेछ र यो क्लियर के हो भने यतिखेर भर्खरै सङ्घीय सरकारले चाहिँ ठ्याक्कै झलनाथ प्रतिष्ठानलाई चाहिँ यो 72 करोड दिएको कुरा यो होइन। यो झलनाथ खनालको प्रोजेक्ट नै होइन। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको त यो ड्रिम हो, सपना हो, यो आइडिया हो, यो भिजन हो है। हामीले त्यो हाम्रो भिजनलाई, त्यो आइडियालाई हामीसँग पनि सम्भाव्यता अध्ययनहरू विज्ञहरूबाट गरेका हामीले जुन काम गरेका थियौँ, धेरै काम हामीले यो बिचमा 71 सालमा यो स्थापना भएपछि हामीले धेरै काम गरेका थियौँ। त्यो काम पनि हामीले गरिसकेको हुनाले हामीले काम गऱ्यौँ। हाम्रो चाहिँ एउटा प्रस्ताव चाहिँ 2 नम्बर प्रदेशलाई हामीले पेश गऱ्यौँ। त्यो प्रस्ताव राम्रो लागेर त्यहाँको अर्थमन्त्री विजय यादव युवा हुनुहुन्छ, अलिकति यस्तो काम गर्न चाहिँ उत्सुक पनि हुनुहुन्छ। उहाँ कन्भिन्स भइसकेपछि हाम्रो छलफलबाट अनि त्यो सम्झौता भएको हो। त्यो पुस 24 गते 2076 सालमै भएको हो। तर त्यो अहिले चाहिँ के भएछ भने मैले यसको अहिले प्रक्रिया अगाडि बढाइरहनु भयो होला नि त, गतिविधिहरू अहिले सुचारू भइरहेको होला नि त। प्रक्रिया त 71 सालबाटै अगाडि बढ्यो नि। जस्तो यसको के हुन्छ भन्दाखेरि यसको देखिने काम हुँदैन। मलाई हिजो पनि एकजना टेलिभिजनमा अन्तर्वार्ता दिँदाखेरि उहाँले सोध्नु भएको थियो, यो 6-7 वर्ष चाहिँ यो कहाँ हरायो, एकैचोटि 72 करोड भनेर यहाँ देखा पर्यो कि। तर 2071 सालदेखि नै यसले मसिनो ढङ्गबाट यसको काम गरिरहेको छ। यसको अध्ययनको पाटो हुन्छ हैन, डिपिआर बनाउनु पर्यो, अध्ययनहरू गर्नु पर्यो, यो सबै गर्नलाई टाइम लाग्छ। त्यो हामीले गऱ्यौँ, त्यो मसिनो ढङ्गबाट त्यो काम भइरहेको थियो। यसको देखाउने कुरा त केही पनि हुँदैन नि। जस्तो यो त बिल्डिङ होइन नि, यो त पुल होइन नि, अथवा केही स्ट्रक्चरको काम होइन नि, त्यो बन्दा बन्दै त्यो देखिने जस्तो अब हुन्छ, अब देखिन्छ। अब जस्तो हामीले जमिन किन्यौँ यसको लागि, अब त्यो जमिन देखिन्छ। अब त्यो जमिनमा अब हामीले अत्याधुनिक भवनहरू, यो सर्प फार्मिङको चाहिँ जहाँ ह्याचरी हुन्छ, जहाँ सर्पहरू बस्छन्, त्यो फार्मिङ हामी त्यहाँभित्र बनाउँछौँ हैन। विशिष्ट ढङ्गको चाहिँ तपाईँको ल्याब राख्नको लागि त्यो ल्याबहरू हामीले किनेर जुन ल्याउँछौँ त्यसको लागि बिल्डिङ हुन्छ हैन। तपाईँको यो चाहिँ तपाईँको उपचार, विशिष्ट ढङ्गको चाहिँ तपाईँको उपचार अहिलेसम्म नेपालमा चाहिँ सर्पले टोकेको उपचार गर्ने विशिष्ट ढङ्गको अस्पताल नै छैन। त्यो अस्पताल त्यहाँ
निर्माण हुन्छ। अब यो हामी चाहिँ टेन्डरको प्रक्रियामा अब जाने भएपछि अब देखिने कुरा हो। अनि त्यो स्ट्रक्चरको काम पुरा भएपछि जब हामी सर्प फार्मिङ गर्छौँ अनि त्यहाँ गएर सर्प देखिन्छ अनि काम देखिन्छ। अहिलेसम्म त भएको काम भनेको त अब कागजी कामहरू हुन्। यो अनुसन्धान रिसर्च भनेको त कागजी कामहरू हुन्। अब यो कागजी काम कहाँ कहाँ देखाउने, कसले देख्ने? अहिले भएको यो त्यही त तपाईँले जुन कामहरू भइरहेको थियो तर अनसिन होइन, काम भइरहेछ, एक प्रत्यक्ष रूपमा देखिँदैन, बिस्तारै भइरहेछ भनिरहँदाखेरि तपाईँहरूले फेरि यो 72 करोडको त अहिले चर्चा भयो होइन। यसअघि पनि 2071 साल कि 72 सालतिर 1 करोड तपाईँहरूको जुन बजेट स्वास्थ्य सेवा विभागबाट आएको भनेर भन्ने कुरा छ, जसमा केही पनि काम नभएर फेरि त्यसको पनि छानबिन भएर 85 लाखको हिसाब देखाएको भन्ने कुराहरू छ नि, यो कुरा पनि तपाईँले क्लियर गरिदिनुहोस् न। यो चाहिँ के हो भने 1 करोड मात्रै होइन, हामीले स्वास्थ्य मन्त्रालयबाट 1 करोड 85 लाख लिएर गयौँ। यो 71, 72, 73 तिर हो। 2 वर्ष चाहिँ हामीले एकचोटि 1 करोड, एकचोटि हामीलाई 2 करोड निकासा भएको थियो। तर 2 करोड मध्येबाट चाहिँ हामीले 85 लाख मात्रै लिएर गयौँ। त्यो 1 करोड 85 लाखको सम्पूर्ण हिसाब किताब पारदर्शी ढङ्गबाट उहाँहरूसँग जे सम्झौता भयो, काम गर्ने सम्झौता हुन्छ, त्यो पैसा दिँदाखेरि यो शीर्षकमा चाहिँ तपाईँहरूले खर्च गर्ने भनेर भनिएको हुन्छ, सम्झौता गरेको हुन्छ। त्यो सम्झौता बमोजिम हामीले त्यसको खर्च गरेर उहाँहरूसँग फर्स्योट गरिसक्यौँ। र त्यसैमा हामीलाई अख्तियारमा पनि यस्तै अहिले जसरी आरोप लागियो त्यसै गरी आरोप लगाएर त्यहाँ चाहिँ यो बिल भाउचर बनाएर खानेकुराहरू कर्मचारी पाल्ने मात्रै कुराहरू भएको छ। यो पैसा चाहिँ लिएर गएर दुरुपयोग भएको छ भनेर चाहिँ एउटा निवेदन परेको रहेछ। एकजना मान्छेले निवेदन दिनुभएको रहेछ। त्यो निवेदनमा अख्तियारले पनि छानबिन गरेर त्यो अख्तियारले आएर हेरेर त्यो पारदर्शी छ, ठिक छ भनेर केही सुझाव पनि हामीलाई दिनुभयो र अख्तियारले पनि त्यो विषयमा क्लिन चिट दिएको छ। तर अहिले चाहिँ त्यो 1 करोडको 85 लाखको चाहिँ त्यहाँ फर्स्योटै छैन, त्यो चाहिँ दुरुपयोग भयो भनेर अहिले मिडियाहरूमा आएको छ। त्यो चाहिँ तथ्यगत कुरा होइन, यो मिथ्या आरोप हो। अब यही विषयमा हामी सर्पको विषयमा त कुराकानी गर्छौँ नै होइन। अब यो जुन बजेट निकासाको कुरा गर्दाखेरि अब कति गाह्रो हुन्छ एकदमै नेसेसरी नभई नहुने जुन निडी वस्तुहरू खरिद गर्नको लागि, बजेट निकासा गर्नको लागि। तर तपाईँहरूको यो प्रोजेक्टको लागि चाहिँ सजिलै बजेट निकासा भयो? यो सजिलै भन्दा पनि यो सम्झौता गर्न, यो प्रोजेक्ट अगाडि बढाउने कुरामा चाहिँ अब हामीले सङ्घीय सरकारलाई पनि कन्भिन्स गर्नु पर्यो लगानीको लागि। प्रदेश सरकारको त यो प्रस्तावै हो, यो प्रस्ताव गराउनको लागि उहाँहरूलाई पनि कन्भिन्स गर्नु पर्यो। स्थानीय नगरपालिकालाई पनि कन्भिन्स गर्नु पर्यो। उहाँहरू हाम्रो प्रस्तावदेखि खुसी हुनुभयो, कन्भिन्स हुनुभयो र यो सम्झौता भयो। हामीले जुन हाम्रा प्रस्तावहरू उहाँहरूलाई हामीले राख्यौँ, त्यो प्रस्तावबाट सम्भावना देखेर नै हामीले गर्छौँ भन्ने सम्भावना देखेर नै यो सम्झौता भएको हो। अब यो सम्झौता चाहिँ 3 देखि 5 वर्षभित्र यो 72 करोडको यो प्रोजेक्ट हो। यो 3 देखि 5 यो अहिले वर्ष चलिरहेछ, आर्थिक वर्ष चलिरहेछ। 3 देखि 5 वर्षभित्र हामीले त्यो स्ट्रक्चरको पनि काम पुरा गरेर ल्याब पनि ल्याएर विशिष्ट ढङ्गको चाहिँ हस्पिटल, त्यो हस्पिटललाई चाहिने उपकरणहरू होइन, त्यो सम्पूर्ण कुरा चाहिँ हामी व्यवस्थित ढङ्गले फेरि सर्प फार्मिङ गर्ने जुन बन्छ घरहरू, त्यो अनि फेरि सर्पहरू पनि हामी व्यवस्थापन अब 5 वर्षभित्र चाहिँ त्यो देखिन्छ। जस्तो अब यो तपाईँहरूको यो प्रोजेक्टको कामहरू यसरी चलिरहँदाखेरि र तपाईँले यहाँनिर यसरी चाहिँ प्रश्न पारिरहँदाखेरि कुरा के पनि आइरहेको छ भन्दाखेरि अहिले कोरोनाको महामारीमा सबैजना परिरहेको स्थिति रहेको छ, सबैजना भोकभोकै सडकमा रोएर हिँडिरहनु परिरहेको स्थिति रहेको छ। यो समयमा फेरि हामीसँग बजेट छैन भनेर सरकारले भनिरहेको स्थिति पनि रहेको छ, जबकि औषधि खरिद गर्नको लागि र मेडिकल उपकरण खरिद गर्नकै लागि। तर तपाईँहरूको यो जुन प्रोजेक्ट चाहिँ अब केही समय पछाडि गर्दाखेरि पनि फरक नपर्ने, तर छिटो गरे धेरै राम्रो होइन, यो सरकारले प्रायोरिटी चाहिँ किन यता दिइरहेछ भन्ने कुरा पनि एकदमै चर्चामा रहेको छ क्या। यसलाई चाहिँ तपाईँ कसरी क्लियरिफाई गर्नुहुन्छ? होइन, यो त एउटा निरन्तरता हो नि। हाम्रा अब राष्ट्रिय बजेट, राष्ट्रको महत्त्वपूर्ण योजनाका बजेटहरू त
अहिले पनि त्यो सरकारले दिइराखेकै छ नि त। अहिले चाहिँ यो कोरोनाको महामारीमा छुट्टै बजेट दिने कुरा एउटा हो, त्यो पनि सरकारले दिइ नै राखेको छ होइन। अभाव त अब सबै कुरामा चाहिँ कटौती हुन सक्ला होइन। हामीलाई अब जस्तो सम्झौता छ जुन यो आर्थिक वर्षमा जुन दिनुपर्ने रकमहरू छ त्यो अलि अर्को आर्थिक वर्षमा होला, यसमा पनि होला सरकारको अब कस्तो स्थिति छ। तर यो पनि एउटा प्राथमिकताकै राष्ट्रिय गौरवकै योजना हो होइन। त्यो सम्झौता भएको छ। अब पहिलो वर्षको किस्ता आएको छ, अब दोस्रो वर्ष हामी कामको चरणमा छौँ। अब दोस्रो वर्ष पनि आवश्यकता अनुसार चाहिँ हामीलाई बजेट आउँछ भन्ने हामीलाई विश्वास छ। अहिलेसम्म कति बजेट सकियो? अहिले हामीले लगभग 8 करोडको हाराहारीमा बजेट खर्च भयो होला जस्तो लागिरहेछ। 8 करोडमा के बन्यो त पूर्वाधार? हामीले जमिन खरिद गऱ्यौँ, डिपिआर बनिरहेछ। हजुर, जमिन खरिद र डिपिआर अनि अफिस व्यवस्थापन पनि भएको छ। अब तपाईँ सरलाई नेकपाको अध्यक्ष हुनुहुन्छ, अहिले नेकपाकै स्थायी सरकार रहेको छ। यति बेला नेकपाको स्थायी सरकारलाई धेरै आरोपहरू लागिरहेका छन्, काम राम्रो भएन र जनताले जुन अपेक्षा गरेर जनमत दिएका थिए त्यो अनुसारको काम भएन भनेर। र यही बिचमा चाहिँ नेकपाकै नेताहरूको विभिन्न खालको प्रतिष्ठान, विभिन्न खालको फाउन्डेसन जति पनि रहेका छन् तिनीहरूमा लगानी गर्नको लागि चाहिँ तुरुन्तै निकास पनि हुने, पहिलादेखि भइरहेको जुन चाहिँ बजेटको निरन्तरता कतिपय ठाउँमा त रोकिएको पनि छ नि त, तर यता नहुने आम जनताहरू चाहिँ यति बेला भोकभोकै मरिरहेका छन्। यस्तो किन नेकपाको सरकारले गरिरहेको छ भनेर प्रश्न आउँछ। तपाईँलाई यस्तो खालको प्रश्न सायद धेरै आयो होला, मैले पनि गरेँ, के भन्नुहुन्छ? होइन, यो यस्तो के छ भन्दाखेरि अब सरकारले त आफ्नो काम गरिरहेकै छ, तर कम्युनिस्ट पार्टीको यो 2/3 निकटको यो सरकारले जे गर्न सक्नु पर्थ्यो त्यो चाहिँ सकिरहेको छैन भन्ने हामीलाई पनि लागेको। तर कतिपय कुराहरू चाहँदै पनि हुँदैन। हाम्रो वस्तुगत परिस्थितिलाई पनि हामीले हेर्नुपर्छ। हामी भर्खर चाहिँ एउटा स्थिर सरकार भर्खर बनेको अवस्था छ यो होइन। अनि जनताले चाहिँ के छ भने कम्युनिस्टको सरकार हामी सधैँ सङ्घर्षमा रह्यौँ, हामीले धेरै नाराहरू दियौँ जनताको बिचमा, र यो सरकार भइसकेपछि चाहिँ हाम्रा यी अपेक्षाहरू चाहिँ तत्कालै पुरा हुन्छन् भन्ने एउटा विश्वास जनतामा रह्यो। तर यो तत्कालै जनताका यी आम चाहिँ समस्याहरू एकैचोटि जादु जस्तो पुरा हुँदैन। जनताले पनि त्यो कुरा सोच्नु पर्यो। यो बिस्तार चाहिँ हुन्छ, बिस्तार बन्दै जान्छ यो होइन। तर हामीले जति गर्न सक्नु पर्थ्यो सक्थ्यौँ, सामर्थ्य हाम्रो जति थियो त्यो चाहिँ अहिले व्यवस्थापन चाहिँ नभएको हो कि भन्ने हामीलाई पनि खड्केको हो। यो कुरालाई तपाईँ सहर्ष स्वीकार गर्नुहुन्छ? हजुर। अब हामी यो विज्ञान प्रतिष्ठानतर्फै फर्क्यौँ। जगन्नाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानले गर्न लागेको जुन प्रोजेक्ट छ त्यसको विषयमै हामी यति बेला केन्द्रित रहेका छौँ। अब फेरि नेकपाकै कुरा म जोड्दैछु। जस्तो नेपालको सन्दर्भमा कुराकानी गर्ने हो भनेदेखि जिउँदो मानिसको नाममा प्रतिष्ठान कमै खुल्छन् हो कि खुल्दै खुल्दैनन्? अब नेपालमा चाहिँ यो प्रचलन हामीले नै सुरुवात गरेका हौँ, यो त्यति छैन होइन, छैन। तर विदेशतिर छ, जस्तो ओबामाकै छ, बिल गेट्सको छ होइन, जिग्मी कार्टरको छ, उहाँहरूको पनि छ, यी हिमानी ट्रस्ट पनि छ, नेपालमा पनि छ, उहाँले अहिले काम गरिरहनु भएको छ। अब यो झलनाथ प्रतिष्ठान यो पनि छ, हामीले अगाडि बढाएका छौँ। यो प्रचलन चाहिँ नेपालमा त्यति छैन। तर यहाँहरूले जब सुरुवात गर्नुभयो त्यसपछि यसको चर्चा अहिले चुलिएको पनि छ होइन। अब यो सँगसँगै छ नि, अब हामी सर्पतिर केन्द्रित हौँ। यो 72 करोड लगानी गरेर चाहिँ जुन यहाँले प्रोजेक्ट गर्दै हुनुहुन्छ यो एन्टी स्नेक भेनम प्रोडक्सन, यो विशेष गरी नेपालको अघि मैले सुरुवातमा पनि भने, एक्ज्याक्ट डाटा त यहाँले भनिदिनु होला, नेपालमा 2500 भन्दा बढी मानिसहरू सर्पको टोकाइबाट चाहिँ मृत्यु भइरहेको छ, ज्यान गुमाउन बाध्य भइरहेका छन् होइन। र अब यो सर्पकै औषधि उत्पादन गर्ने एउटा यो चाहिँ यहाँले प्रक्रिया जुन सुरुवात गर्नुभएको छ विदेशमा धेरै छ होइन, तर नेपालमा यहाँले जुन पहिलो पटक गर्न लाग्नु भएको छ यो एकदमै राम्रो हो, तर समय राम्रो परेन होला, त्यो अलग पाटो। अब नेपालमा यो सर्प पालन गर्नको लागि जुन प्रक्रिया यहाँले अगाडि बढाउनु भएको छ नि, यो कतिको चाहिँ सस्टेनेबल होला, सम्भव छ र भन्ने खालको प्रश्नहरू पनि यताकता सुनिन्छ। त्यही त, यो त सरकारले असम्भव छ र आवश्यकता पनि छैन भनेर भनेकै हो होइन। तर हामीले पनि विशेषज्ञहरूबाट अध्ययन गराउँदाखेरि यो सम्भावना छ, आवश्यकता पनि छ भनेर यो सुरु गरिएको हो। यसको महत्त्वपूर्ण कामहरू भएको छ, हामी मध्यभागमा पुगेका छौँ। यो सम्पन्न गर्ने कुरामा
यो सक्सेस हुने कुरामा हामी मध्यभागमा पुगेका छौँ र हामी विश्वस्त छौँ यो चाहिँ सफल हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब जुन चिजबाट मान्छेको मृत्यु भएको छ त्यही चिजबाट फेरि बचाउनको लागि औषधि निकाल्नको लागि यहाँहरूले जुन प्रोसेस गर्दै हुनुहुन्छ होइन, त्यसको लागि अब च्यालेन्ज कतिको छ, चुनौती कतिको चाहिँ रहेको छ, जस्तो सर्प कहाँबाट ल्याउने, कसरी राख्ने, के गर्ने भन्ने कुराहरूमा चुनौती छ अनि सँगसँगै सम्भावना पनि छ, त्यसको पनि हामीले अध्ययन गरेका छौँ। जस्तो सरकारले सम्भावनै छैन भनिरहँदाखेरि यहाँहरूले चाहिँ त्यो कसरी सम्भव बनाइदिनु भयो फेरि? होइन, सरकारले चाहिँ किन सम्भावना देखेन भने सरकार भनेको त अब हाम्रो अस्थिर सरकार रह्यो नेपालमा, 6 महिना वर्ष दिनमा प्रधानमन्त्री नै फेरिने, मन्त्री नै फेरिने, अनि हाम्रो ब्युरोक्राट्सले चलाउँदाखेरि पनि ब्युरोक्राट्सहरू पनि सचिव मन्त्रालयमा चाहिँ तपाईँको सहसचिवहरू त्यहाँ काम गर्ने ब्युरोक्राट्सहरू जो हुनुहुन्छ नि उहाँहरू पनि 6 महिना वर्ष दिनको लागि त्यहाँ जाने। अनि यो त दीर्घकालीन प्रोजेक्ट भयो, अनि यसको लागि चाहिँ विज्ञहरूको फेरि अभाव पनि छ होइन। अनि यो झन्झटमा किन परिरहँ हामी? औषधि खरिद भएर इन्डियाबाट आइरहेकै छ भने यो मान्छे के छ भने सजिलो कुरा खोज्दो रहेछ कि अप्ठ्यारो बाटोमा हिँड्न चाहँदो रहेछ। फेरि कसले सुरुवात गरिदिने, यसलाई प्राथमिकतामा राखेर कसले सुरुवात गरिदिने होइन। त्यस कारण यो झन्झटिलो भएर यो पार लगाइदिएको, यो हुँदैन भनिदियो, सम्भावना छैन भनिदियो, आनन्दै भयो, ढुक्कै भयो। तर हामीले चाहिँ यो सुरुवात गरिसकेपछि, हामीले विशेषज्ञहरूसँग छलफल गरिसकेपछि यो सम्भावना देखियो, हामीले अनि लाग्यौँ। अहिले सफलताको बिन्दुतर्फ हामी अगाडि बढेका छौँ। जस्तो नेपालमा यही सर्पदंश, सर्पको औषधि भनौँ न, यसलाई भन्दा त्यही भनिन्छ होइन, टर्म्स त्यही हो, भेनम भनौँ होइन। अब यो खरिद वर्षेनी कति हुन्छ र कति मान्छे बाँच्छन् फेरि त्यो औषधि प्रयोग गरेर भन्ने कुराले नै अर्थ राख्ला? हजुर हजुर, यो चाहिँ हाम्रो नेपालमा वर्षेनी 20,000 भन्दा बढीलाई टोक्छ सर्पले, बिखालु सर्पले। त्यसमा 2500 को हाराहारीमा मान्छे मर्छन्। अनि त्यो 2500 त मर्ने हो, त्यसमा कति शारीरिक अपाङ्गता पनि हुन्छ, यसबाट साइड इफेक्टहरू पनि हुन्छ है। यो एउटा हाम्रो डाटा हो। अनि अर्को कुरा भनेको चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ 70,000 भाइल चाहिँ यहाँ आउँछ, इन्डियाबाट नेपालमा आउँछ। त्यो भाइल चाहिँ कहिले बढी आवश्यकता, त्यो बढी खपत भएर कहिले अपुग हुन्छ, कहिले त्यो चाहिँ बढी हुन्छ। त्यो बढी किन हुन्छ भन्दाखेरि कतिपय त अब त्यो भाइल खपत हुनको लागि त सर्पले टोकेको मान्छे त्यो उपचार गर्ने केन्द्रमा पुगेको हुनु पर्यो, भाइल लागेको हुनु पर्यो, अनि त्यो खपत हुने हो। अब मान्छे त्यहाँ पुग्नै नपाइकन मर्यो भने त त्यो खपत हुने भएन। यो हिसाबले कहिले कम खपत हुन्छ, कहिले चाहिँ त्यो भाइल खपत भएर अनि अपुग पनि हुन जान्छ, हाहाकार पनि हुन्छ मतलब कहिलेकाहीँ। र यो लगभग 70,000 भाइल बराबर वार्षिक WHO को सिफारिसमा भारतबाट नेपाल आउँछ। अनि नेपालीहरू सबैलाई थाहा छ सर्पले टोक्यो भने चाहिँ औषधि हुन्छ भन्ने? हुन्छ भन्ने थाहा छ नेपालीहरूलाई। त्यो अभाव जस्तो के छ भन्दाखेरि एउटा जिल्लामा चाहिँ एउटा केन्द्र, कुनै जिल्लामा त त्यो केन्द्र पनि छैन, सर्पले टोकेको केन्द्र पनि छैन होइन। भनेपछि यो त हरेक पालिकामा हुन जरुरी छ, किनभने यो सर्पले टोक्ने बित्तिकै त आधा घन्टामा मान्छे मर्छ, 1 घन्टाभित्र पुर्याएन भने मान्छे मर्छ, कति आधा घन्टामै मर्छन् होइन। भनेपछि सर्पले टोक्ने बित्तिकै सहज रूपमा 15-20 मिनटमा पुग्ने ठाउँमा यो भेनम उपलब्ध हुनु पर्यो। भेनम मात्रै उपलब्ध भएन, यो भेनम लगाउने दक्ष जनशक्ति पनि हुनु पर्यो र त्यसको स्रोत साधन पनि हुनु पर्यो। जस्तो यसको चाहिँ अपरिहार्य विषय भनेको चाहिँ यसको ट्रिटमेन्ट सुरु गर्दाखेरि चाहिँ भेन्टिलेटर, अक्सिजन चाहिँ अनिवार्य हो। यो सर्पले टोकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो सर्पले समाउने भनेको घाँटी हो, असर पार्ने भनेको हर्ट हो। कहिलेकाहीँ के हुन्छ भने सर्पले टोकिसकेपछि मान्छे सर्पको पोइजनले भन्दा पनि हार्ट एट्याकले चाहिँ मर्छ। अब मलाई टोक्यो सर्पले, अब म सही ठाउँमा पुग्ने हो कि होइन, डाक्टर त्यहाँ छ कि छैन होइन। कतिपय बेला त कुनै ठाउँमा भेनम त छ तर त्यहाँ मान्छे सर्पले टोकेर पुगिसक्दा उसलाई खोज्न जानुपर्छ गाउँतिर, किनभने चाहिँ त्यो कहिलेकाहीँ पर्ने हो त्यो, अनि निरन्तर त्यहाँ बसिया पनि हुँदैन, अनि डाक्टर खोज्न नै 1 घन्टा लाग्ने। त्यो कारणले पनि ठाउँमै पुग्दाखेरि पनि भेनम भएको ठाउँमा पुग्दा पनि मान्छे मरिरहेछ। त्यस कारणले हामीसँग जनशक्तिको पनि अभाव छ
होइन। अनि त्यसपछि उपचारका प्रणालीका इक्विपमेन्टहरूको पनि अभाव छ। अनि चाहिँ दूरी पनि सबै ठाउँमा यो चाहिँ उपलब्ध नभएको कारणले पनि यसरी चाहिँ वर्षेनी मान्छेहरू चाहिँ मर्छन्। अब वर्षेनी मान्छेहरू मर्छन् जसलाई बचाउनको लागि तपाईँहरूले जुन प्रोजेक्ट यति बेला तयार पार्दै हुनुहुन्छ एन्टिभेनम, यो एन्टी स्नेक भेनम प्रोडक्सन एन्ड रिसर्च सेन्टर नेपाल भनेर नाम राखेर एउटा प्रोजेक्ट सञ्चालन गर्दै हुनुहुन्छ। तपाईँले भन्नुभयो कि हरेक पालिकामा हुन जरुर छ, तर सम्भव कम होला। फेरि हरेक पालिकामा हुनको लागि तपाईँहरूले अब यो जुन चाहिँ सुचारू गर्दै हुनुहुन्छ, यसबाट चाहिँ नेपालभरिका मानिसहरूले सेवा लिन सक्छन्? कसरी सक्छन्? यो त्यही उद्देश्य राखेर गरिएको हो। हामी अन्तर्राष्ट्रिय जगतमा पनि पठाउन सक्ने गरी चाहिँ यो भेनम बनाउँछौँ। पहिलो प्राथमिकता त हाम्रो यो सर्प प्रभावित 26 जिल्लाको सबै पालिकाहरूमा चाहिँ अहिले सरकारले चाहिँ हरेक पालिकाहरूमा 25 बेडको हस्पिटल बनाउने जुन कार्यक्रम ल्याएको छ, त्यो 25 बेडको हस्पिटल बनाउँदाखेरि त्यसैमा जोडेर हामीले यो सर्पको स्पेसल उपचारको लागि त्यहाँ चाहिँ छुट्टै वार्ड निर्माण गर्नुपर्छ भनेर हामी त्यो कुरामा पनि लागिरहेछौँ। र त्यो हाम्रो उत्पादन सुरु भएपछि यो सर्पको एन्टी स्नेक भेनम उत्पादन मात्रै होइन, यो त हाम्रो एग्रो टुरिज्म पनि हो। त्यो सर्पको खेलाहरू पनि त्यहाँ हेर्न सकिन्छ, सर्प नाचेको होइन, सर्प रमाएको होइन, त्यसका एक्टिभिटीहरू ऊ रिसाएको होइन, यस्ता खेलाहरू पनि हामी त्यहाँ देखाउँछौँ। र सर्प समाउने कुरा, मिल्किङ गर्ने कुरा, यसको ट्रेनिङ पनि हामी त्यहाँ दिन्छौँ। हेचरी अथवा सर्पको ती बच्चा उत्पादन हुन्छ होइन, त्यो पनि हामी गराउँछौँ। सँगसँगै हाम्रो यसमा टिचिङ हस्पिटल पनि यो होइन, यसको ल्याबको टेक्निसियन, यो भेनम उत्पादन गर्ने टेक्निसियन, यो सर्पको विशेषज्ञ डाक्टर होइन। हाम्रो नेपालमा हर्टको विशेषज्ञ हुनुहुन्छ होला, नसाको हुनुहुन्छ होला, अन्य चिजको विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ, फिजिसियन हुनुहुन्छ, तर स्पेसल सर्पको डाक्टर त भेट्नु भएको छैन होला। हामी त्यो सर्पको स्पेसल डाक्टर पनि उत्पादन गर्छौँ त्यहीँबाट, ट्रेनिङबाट, अध्ययनबाट, अथवा यो चाहिँ टिचिङ हस्पिटल पनि जोडिएको छ। त्यसमा हुनुहुन्न नि नेपालमा हैन? सर्प विशेषज्ञहरू हुनुहुन्छ, नेपालमा पनि धेरै हुनुहुन्छ, तर त्यो चाहिँ नेपाल सरकारले कसरी उत्पादन हुनुभएको? हजुर, सर्प विशेषज्ञहरू नि कसरी उत्पादन हुनुभएको छ अहिले? उहाँहरू त्यो अन्तर्राष्ट्रिय जगतमा उहाँहरूको सम्बन्ध छ होइन, उहाँहरूले अध्ययन गर्नुभएको छ, त्यो आधारमा उहाँ अर्डरको भरमा भनौँ न, यसो गरौँ हजुर हो। त्यसरी भनेपछि अब चाहिँ प्रपर रूपमा नै सर्प विशेषज्ञ भनेर नै उत्पादन गर्ने क्षमता यहाँहरूको लागि चाहिँ त्यो जुन उद्देश्य रहेको छ त्यो पुरा गर्नेतर्फ लागिरहनु भएको छ। अब यो जुन चाहिँ 72 करोडको चर्चा छ नि, 72 करोड मात्रैले पुग्छ कि त्योभन्दा बढी पनि लाग्छ? यो त प्रारम्भिक कुरा हो। अहिले हामीले प्रदेश नम्बर 2 स्थानीय नगरपालिका र सङ्घीय 3टा हाम्रो जुन सम्झौता भयो नि, त्यसमा सङ्घीय सरकारको पनि लगानी चाहिँ कुन हिसाबले छ भने प्रदेश सरकारको प्रस्तावमा मात्रै सङ्घीय सरकारले सहयोग गरेको हो। हामी सम्झौता चाहिँ प्रदेश सरकार, नगरपालिका र हाम्रो झलना खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान त्रिपक्षीय यो सम्झौता छ होइन। यो 72 करोड चाहिँ यो प्रारम्भिक कुरा हो। हामीले यो चाहिँ प्रोजेक्ट सञ्चालन मात्रै हुन्छ यसबाट चाहिँ। अब बिल्डिङ जग्गा खरिद भयो, बिल्डिङ बनाइयो, बिल्डिङ बनेपछि सर्प फार्मिङ हुन्छ, ल्याबहरू आउँछ होइन, अत्याधुनिक ल्याबहरू आउँछ, अनि त्यसपछि फेरि योसँग जोडिएका विविध कुराहरू गर्न त फेरि धेरै बजेट यसमा खाँचो छ। यो चाहिँ सरकारले पनि केही देला, हामीले अन्तर्राष्ट्रिय जगतलाई पनि आह्वान गरेका छौँ। हामीले सुरुमै 71 सालदेखि नै अन्तर्राष्ट्रिय जगतलाई चाहिँ हाम्रो यो प्रस्तावहरू हामीले पठाएर उहाँहरूले के भन्नुभयो भने ठिक छ, तपाईँहरूले पहिला सुरु गर्नु, नेपाल सरकारले नै आवश्यकता छैन भनेको छ, त्यो अवस्थामा हामी कसरी आएर चाहिँ तपाईँहरूलाई सहयोग गर्न सक्छौँ। पहिला नेपाल सरकारले त्यो गर्न खोजोस् न, त्यसपछि सहायता दिने कुरामा चाहिँ हामी छौँ। अब विज्ञहरू चाहिँ आउनु पर्यो, उतै विदेशबाटै आउनु पर्यो होइन, हामीले विज्ञ उत्पादन गर्न त विज्ञ नै ल्याउनु पर्यो नि होइन। अनि अरू चिजहरू पनि त्यसका विशिष्ट ढङ्गका ल्याबहरू ल्याउनु पर्ने हुन्छ, त्यो ल्याब सञ्चालन गर्ने टेक्निसियनहरू ल्याउनु पर्ने हुन्छ, त्यो सहयोगहरू पछि जोडिँदै आउँछ। यो चाहिँ प्रारम्भिक कुरा हुन्छ। जस्तो यही अन्तर्राष्ट्रिय लगानीकै कुरा गर्दा अब फेरि नेकपालाई नै लागेको आरोप लागिरहने र सबैले भनिरहने कुरा, जस्तो आफ्नो नाममा प्रतिष्ठान
खोल्यो, फाउन्डेसन खोल्यो, अनि राष्ट्रिय अन्तर्राष्ट्रिय लगानी गर्यो, अनि आफै राम्रो बन्यो, अनि आम जो चाहिँ जनताहरू हुन्छन् उनीहरूलाई चाहिँ फेरि नखाई नलाई नपाई भन्ने हुन्छ भन्ने खालको आरोप फेरि लाग्छ क्या। तर तपाईँहरूको यो प्रोजेक्ट सक्सेस हुन्छ? एकदम सक्सेस हुन्छ। र अब यो त ईर्ष्याको कुरा जस्तो लाग्छ मलाई। एउटा कुनै राम्रो काम गर्न कसैले कुनै प्रतिष्ठान खोलेर एउटा राष्ट्रको लागि नै सहयोग पुग्ने, राष्ट्रिय गौरवको योजनाहरू ल्याउने काम गर्छ भने त त्यसलाई त राम्रो मान्नु पर्यो नि। यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ ल्याउने भनेको, यो चलाउने, यो संस्था चलाउने भनेको यो कसैलाई नुन तेल चलाउनको लागि गठन भएको हो र यो संस्था त्यो होइन कि समयमा काम भएन, बजेट निकासाको मात्रै कुरा चल्यो होइन, तर सही समयमा सही काम भयो भने सायद सबैले यसलाई त वाइ वाइ नै गर्छन् नि होइन। त्यो गर्न बाँकी नै छ। त्यो त हामीले अब हामीले यही सर्पको कुरा गरिरहेको थियौँ, विशेष गरी सर्पको औषधि, सर्पदंश औषधि भनेर। यहाँले जति धेरै कुराहरू गर्नुभयो नि, जस्तो नेपालमा सर्प विशेषज्ञहरू कम हुनुहुन्छ भनेर, अब यसमा काम गर्नको लागि दक्ष जनशक्तिहरू नेपालमै रहेका छन् कि बाहिरबाट ल्याउनुपर्छ, के छ अवस्था? नेपालमा पनि छन्, उहाँहरूलाई दक्ष बनाउन जरुरी छ। हामीले चाहिँ अन्तर्राष्ट्रिय जगतबाट ल्याउँछौँ, विशेषज्ञहरू ल्याउँछौँ। कहाँबाट? यो चाहिँ तपाईँको थाइल्यान्ड, अस्ट्रेलिया, मलेसिया लगायतका मुलुकहरूबाट, बेलायत पनि पर्छ यसमा। भनेपछि यति बेला चाहिँ कनेक्सन भइरहेछ? हजुर, हाम्रो प्रस्ताव त्यहाँ गएको छ। उहाँहरूले हामीले के गरिरहेछौँ त्यसको रिपोर्टहरू पनि हामीले यो गरिरहेछौँ भनेर हामीले पठाइरहेछौँ। हामीले पत्रचारहरू गरिरहेछौँ, उहाँहरूले पनि गरिरहनु भएको छ, यो हेरिरहनु भएको छ उहाँहरूले। अब सर्पले टोक्यो भने म बाँच्छु भनेर यदि कसैले भन्यो भने कति समय लाग्छ, कति वर्ष लाग्छ? अब छिटै सम्पन्न गर्ने हाम्रो उद्देश्य हो होइन। अब यस्तै गरी चाहिँ तपाईँको चाहिँ नकारात्मक ढङ्गले प्रचार गर्ने, हतोत्साहित गर्ने, प्रोजेक्टलाई रोक्ने कुरा भयो भने त अब यो के होला नहोला। तर स्मुथली हामीलाई चल्न दिने हो भने अब चाहिँ लगभग 5 वर्षपछि हाम्रो उत्पादनबाट चाहिँ हाम्रो प्रोडक्सनबाट चाहिँ सर्पको उपचार सुरु हुन्छ। तपाईँहरूलाई कसैले रोकिदिन्छ भन्ने डर छ? छैन डर, के को डर? अनि राम्रो काम गर्दै जाँदाखेरि त रोक्न कसले आँट गर्छ होला र? लाग्दैन मलाई। तर मान्छेलाई के छ भन्दाखेरि यो नचाहिँदो ढङ्गबाट चाहिँ हतोत्साहित गर्दाखेरि चाहिँ अलिकति यस्तो गर्न खोजेको अवस्थामा चाहिँ सपोर्ट गर्नुपर्ने, सहयोग गर्नुपर्ने कुरामा तथ्यभन्दा बाहिर गएर चाहिँ गलत ढङ्गले प्रचार गरिदिने होइन। चरित्रमा 12 वर्ष लाग्ने रहेछ यो? 12 वर्ष लाग्ने रहेछ के को लागि? समय अवधि 12 वर्ष होइन, 5 वर्ष। अनि अब पो 5 वर्ष, 71 सालदेखिको प्रोसेस भनेर यहाँले भन्नुभयो नि। प्रोसेस त 71 सालदेखिको हो। भनेपछि 12 वर्षमा खुल्यो होइन, त्यो यो 12 वर्ष लाग्ने भनेर चाहिँ त्यो कुरा 71 सालदेखिको यो 5 वर्ष जोडेर 12 वर्ष लाग्ने भन्ने कुरा होइन, त्यसरी नजोड्नुहोस्। 71 सालमै सङ्घीय सरकारलाई त हामीले प्रस्ताव गरे हो नि, सुरुवात गरे हो नि त। तर सङ्घीय सरकारले त्यो प्रस्तावलाई स्वीकार गरेन। आज यो प्रोजेक्ट 71 सालमा सम्झौता भयो भए अहिले हाम्रो उत्पादनबाट चाहिँ सेवा सुरु भइसक्थ्यो अहिले 77 साल आउँदा। तर अहिले 77 सालमा आएर प्रदेश सरकारले यो कुरा राम्रो हो भन्ने बुझ्यो। हामीले पटक हामीले सङ्घीय सरकारलाई सम्झायौँ, बुझायौँ यो हामी यसो गर्न सक्छौँ भनेर। अब सरकारले त नसक्ने कुरा, सरकारले त आवश्यकता नठानेको कुरा तपाईँहरू एउटा संस्था दर्ता गरेर यसरी लाग्ने हो भनेर उहाँहरूले त हामीलाई हतोत्साहित पो बनाउनु भयो। अनि हामीलाई सङ्घीय सरकारले इग्नोर गरेपछि अनि प्रदेश नम्बर 2 को सरकार बनिसकेपछि त्यहाँको अर्थमन्त्री विजय यादव भन्ने हुनुहुन्छ, अलि राम्रो व्यक्तित्व हो उहाँ, पोजिटिभ सोचाइ राख्ने व्यक्तित्व हो। उहाँसँग मैले अनिखेर छलफल गरेँ। हामीले यस्तो कामको सुरुवात गर्न खोज्यौँ। हामीले अहिलेसम्म गरेको कामहरू यो हो, तर सङ्घीय सरकारले हामीलाई वास्ता गरेन। अब तपाईँले चाहिँ यो प्रस्तावलाई चाहिँ बोक्दिनु पर्यो। तपाईँ युवा पनि हुनुहुन्छ, भोलि यो तपाईँले गरेको सम्झौता, यो तपाईँले सुरु गर्नुभएको यो कामले तपाईँलाई धेरै राम्रो गर्छ, धेरै जनताले तपाईँलाई मान्छन् भनेर उहाँसँग कुरा गरेपछि उहाँले ती सबै हाम्रा अध्ययन भएका, हामीले काम गरेका त्यो प्रतिवेदनहरू उहाँले हेरिसकेपछि ल ठिक छ गर्ने भनेपछि अनि हामीले सम्झौता गरेर अगाडि बढाएका हौँ। तर यो 71 सालमै सङ्घीय सरकारले हामीसँग सम्झौता गरेको भए अहिलेसम्म हामीले फार्मिङ गरिकन सेवा प्रवाह भइसक्यो। अब यो कुरा सँगसँगै नेपालमा 26 जिल्ला सबैभन्दा बढी सर्प प्रभावित जिल्ला भनेर भनिएको छ होइन। अब 26 जिल्ला
को सर्पको सङ्ख्या यदि हामीले तथ्याङ्क राख्न सकेका छौँ भने कति छ? यहाँसँग त्यस्तो खालको तथ्याङ्क छ? 80 प्रजातिका सर्पहरू छन् नेपालमा अहिले। अझै अध्ययन भइरहेछ। अहिलेसम्मको अध्ययनमा 80 प्रजातिको सर्प विशेषज्ञहरूले देखाउनु भएको छ र त्यो 80 प्रजातिमा विशेष गरी 4 प्रजातिका सर्पले चाहिँ टोकेर मान्छे मरेका छन्। त्यो 4 प्रजातिमा पनि 2 प्रजातिले टोकेर अधिकतम मरेका छन्। रियरमा अरू 2 प्रजातिले चाहिँ रियरमा मात्रै टोक्छ। जस्तो 4 प्रकारको भनेको किङ कोब्रा, गोमन, करेट र रसेस भाइबर। यो 4 प्रकारको। रसेस भाइबर भनेको चाहिँ त्यो सानो प्रकारको हुन्छ, त्यो उड्छ रुखको हाँगाहरूमा, त्यो प्राय बस्छ। त्यो चाहिँ उड्ने सर्प हो, त्यो चाहिँ रसेस भाइबर। त्यसले पनि टोकेको छ मान्छेहरूलाई, मरेका छन् मान्छे। अनि किङ कोब्रा भन्ने छ, त्यो अलिक विशेष ठुलो खालको हुन्छ, त्यसले पनि टोकेर मरेको छ। तर किङ कोब्रा र रसेस भाइबर कम छन्। विशेष गरी बढी मरेको चाहिँ करेट र गोमनले टोकेर छ। मानिसहरूलाई मात्रै होइन, जनावरलाई पनि सर्पले टोकेर क्षति गरेको छ नि, होइन? छ, त्यो थाहा हुँदैन, होइन? अब गाई गोठहरूमा, भैँसी गोठ, बाख्रा गोठहरूमा चाहिँ बाख्रा मरिरहेको हुन्छ, भैँसी मरिरहेको हुन्छ, गाई मरिरहेको हुन्छ, होइन? कसरी मर्यो भन्ने थाहा हुँदैन। तर अब त्यसको परीक्षण पनि गर्ने विधि छैन हामीसँग, होइन? तर प्राय अब सुनिन्छ पशुहरू पनि मरेका। त्यसको लागि तपाईँहरूले यो प्रोजेक्टबाट ध्यान दिनुभएको छ कि छैन? होइन, अहिले त हामीले यो उत्पादनमै केन्द्रित छौँ, होइन? अहिले त सुरुवात न भएको छ। यसपछि मैले अघि नै यहाँलाई निवेदन गरेँ नि, यसको बहुआयामिक कुराहरू हुन्छ, यसमा जोडिँदै जाने कुरा हो। जस्तो सर्पले टोकेर कस्ता खाले मान्छे मर्छन् त भन्दाखेरि, अब गाडीमा हिँड्ने मान्छेहरू, अलिकति राम्रो बिल्डिङमा बस्ने मान्छेहरूलाई त सर्पले टोक्दैन। झुपडीमा बस्ने मान्छेलाई चाहिँ सर्पले टोक्छ, होइन? काम गर्न खेतमा जाने किसानहरूलाई बढी सर्पले टोक्छ, होइन? यसरी सर्पले टोक्ने हुनाले अब यससँग त यो उपचारपछि त यो झुपडीलाई मुक्त गर्ने कुरा पनि यसमा जोड्न सकिन्छ। कहाँनिर सर्प अब चाहिँ तपाईँको खेती किसान जाँदाखेरि सर्पबाट कसरी जोगाउने उहाँहरूलाई भनेर त्यसको ट्रेनिङ पनि हामी दिन सक्छौँ। यसरी यसको बहुआयामिक ढङ्गबाट अरू कुरा पनि बिस्तारै जोडिँदै जान्छ। यो प्रारम्भिक कुरा हो। सर्पले टोक्दाखेरि झुपडीमै भएको र खेती किसानी गर्ने जो मजदुरहरू हुनुहुन्छ, हजुर, उहाँहरूलाई नै टोक्छ, होइन? हो। तर फेरि उहाँहरूसँग औषधि किन्ने क्षमता हुँदैन जस्तो धेरैसँग, त्यसको लागि कतिको पहुँच पुग्न सक्छ भन्ने कुराले पनि अर्थ राख्ला नि। तपाईँहरूले यसको बारेमा अहिलेदेखि योजना बनाउनु भएको छ? त्यसमा के छ भन्दाखेरि अब यो त निःशुल्क चाहिँ उपचार जनतालाई दिने कुराको व्यवस्था मिलाउनुपर्छ सरकारले। यो त अहिले हामीले चाहिँ के छ भने हामी त यो सरकारलाई सहयोग गरिरहेको सरकारको सारथीको रूपमा हामी छौँ नि त, होइन? यो सरकारले गरेन अनि हामीले गर्न थाल्यौँ, सरकारले पनि सपोर्ट गरिरहेको अहिले स्थिति हो, होइन? अहिले म के भन्न चाहन्छु भने सरकार अब यो चाहिँ जुन हाउगुजी छ, नेताले चाहिँ 72 करोड लग्यो, नेताको इन्ट्रेस्टमा आयो भन्ने जहाँसम्म यो चर्चा परिचर्चा छ, म अहिले पनि के भन्न चाहन्छु भने अहिले कुनै सरकारले जिम्मा लिदियो न, सङ्घीय सरकारले जिम्मा लिदियोस्, यो त नहुने भनेर हामीले भनेका थियौँ, यो त हुने पो रहेछ त भन्ने अहिले महसुस गरेर अहिले सङ्घीय सरकारले लिए भइगयो नि, प्रदेश सरकारले जिम्मा अहिले लिए भइगयो नि। यद्यपि यो प्रोजेक्ट सम्पन्न हुने बित्तिकै प्रदेश सरकारको रहने छ, हामीले ह्यान्डओभर गर्छौँ सरकारलाई। नाम चाहिँ हाम्रो झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान नै रहन्छ, तर त्यो सञ्चालन चाहिँ सरकारले गर्छ। त्यसको सम्पूर्ण प्रोपर्टीहरू सरकारको हुन्छ भनेर हामीले जुन सम्झौता गरेका छौँ प्रदेश सरकारसँग, त्यो सम्झौतामा त्यो कुरा छ। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान नामको मोह चाहिँ किन रह्यो त? मोह के रह्यो भने यो आस्थाको कुरा हो, उहाँको भिजनको कुरा हो नि त। यो मैले अरू मिडियामा पनि भनेको छु, उहाँ निर्वाचन लड्न जानुभएको थियो सर्लाहीमा, होइन? मधेसमा पहिलोचोटि हो। अनि त्यहाँ सर्प प्रभावित त्यो ठाउँ हो। त्यो बेला उहाँले घर दैलो गर्ने क्रममा एकजना बच्ची सर्पले टोकेर मरेको अवस्था उहाँले देख्नुभयो। त्यो पीडा, आफन्तजनको पीडा पनि उहाँले हेर्नुभयो र त्यही बेलामा मधेसी जनताहरूले मधेसको विविध खालका समस्याहरू राख्ने क्रममा यो प्रमुख रूपमा यो समस्या उहाँलाई राख्नुभयो। उहाँ एउटा राष्ट्रिय व्यक्तित्व, होइन? प्रधानमन्त्री, हर हिसाबले एउटा उहाँको त्यो सोचाइमा
यो एउटा मधेसको यो महत्त्वपूर्ण कुरा परिसकेपछि यो कसरी समस्या समाधान हुन्छ त भन्ने परिकल्पना उहाँले गरेर अनि यो कामको सुरुवात गर्नुभएको उहाँको आफ्नो ड्रिम भयो जसको कारणले गर्दाखेरि यति बेला अनि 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 उहाँको नाममा यो प्रतिष्ठान रह्यो। अब यो चाहिँ कस्तो छ भने नाम जस्तो म लागिरहेछु नि त, मेरो टिम लागिरहेछ नि त, यो लाग्ने प्रेरणा त उहाँले दिनुभयो नि त, होइन? त्यो प्रेरणा दिने व्यक्तित्व भएको कारणले, उहाँको नाम भएको कारणले पनि म लागिरहने त्यो प्रेरणाले मलाई घचघच्याइरह्यो, हिँडाइरह्यो नि त। सामान्य जुनसुकै नाम राखेर एउटा एनजिओ जस्तो दर्ता गरेको भए अब यो तहको हिसाबले हामी लाग्ने पनि थिएनौँ होला कि। त्यस कारणले व्यक्तित्वको नाममा राम्रो काम गर्न सकियो भने राम्रै हुन्छ। म त के भन्छु भने यो प्रचलन हामीले ल्यायौँ, उहाँ जिउँदै मान्छेको नाममा प्रतिष्ठान दर्ता गरेर उहाँले आफ्नै आँखाले भावी दिनमा चाहिँ के हुनसक्छ भनेर उहाँले आफ्नो त्यो कार्यक्रमको जुन जग बसाल्नुभयो, त्यस्तै अरू नेताले, अरू कोही व्यापारी उद्योगपति, होइन, अब त पैसा भएकाहरूले पनि यस्तो कुनै राष्ट्रलाई सहयोग पुग्ने हिसाबले आफ्नै नाममा प्रतिष्ठान दर्ता गरेर केही योगदान राष्ट्रलाई दिउँ न सबैले, बरु त्यतातिर लागो न। यो किन यो जिउँदै मान्छेको नाममा भयो, किन 72 करोड लग्यो, के गर्न खोजेको, यहाँ मान्छे भोकै छन्, आहा पैसा यति लग्या छ भनेर यति कुरा भन्नुभन्दा उफो यो त राम्रो काम रहेछ, उहाँले एउटा राम्रो सुरुवात गर्नुभयो भनेर यसको चाहिँ यो लाइनबाट चाहिँ अरू हिँड्नु पर्यो भने मैले त यो पक्कै पनि तपाईँहरूले राम्रो काम गर्नुभयो भने सायद यी सबै कुराहरू साइड लाग्छन्, होइन, छायामा पर्छन्। र अर्को कुरा भनेको चाहिँ अहिलेसम्म नेपालमा त्यो प्रचलन नभएको कारणले यो के हो त भनेर जिज्ञासा सायद सबैले राख्न पाउनुहुन्छ, र त्यही जिज्ञासा होला। र हामीले पनि यहाँ समक्ष त्यही कुराहरू गऱ्यौँ, होइन। र अब यो जुन चाहिँ झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर यहाँले अध्यक्षको रूपमा काम त गरि नै रहनु भएको छ, यसको अलावा तपाईँको आफ्नो राजनीतिक जीवन छँदैछ। नेकपा सर्लाहीको अध्यक्ष भइरहँदाखेरि यो कोरोना महामारीमा सर्लाहीको स्थिति एकदमै नाजुक रहेको छ, दैनिक रूपमा सङ्क्रमितको सङ्ख्या बढ्दो, त्यसै गरी चाहिँ त्यहाँका अन्य यो कोरोनाले निम्ति आएका धेरै समस्याहरू रहेका छन्। तपाईँहरू के गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ? यो कोरोनाको महामारी सुरु हुनासाथ त्यसको फ्रन्ट लाइनमा बसेर काम गरेकै परिणाम त मैले पोजिटिभ आफै भोगेँ त, होइन। हामीले सुरुमै अब यो मास्कको प्रचलन नै थिएन नि त, मास्क लाउने सुरुवात भएको हो नि त। काठमाडौँतिर यो धुलो धुवाँ छेक्ने हिसाबले त यता अलिकति मास्कको प्रयोग हुन्थ्यो, तर हाम्रो मधेसमा त यो मास्क लगाउने त सिस्टमै थिएन नि त, होइन। भनेपछि यो सुरुमा यो मास्कको व्यवस्थापन गर्ने, सुरुमा त बजारमा मास्क नै नपाउने अवस्था थियो। त्यो अवस्थामा चाहिँ अब स्वास्थ्य कर्मीहरूलाई, होइन, प्रहरीहरूलाई चाहिँ हामीले हाम्रो सम्पर्क मञ्च मार्फत, हाम्रो पार्टीको सम्पर्क मञ्च मार्फत धेरै सामग्रीहरू हामीले हस्तान्तरण गऱ्यौँ, होइन। हात धुन, सेनिटाइजर लगाउने कुराको अवेरनेसको कार्यक्रमहरू हामीले गऱ्यौँ। विविध खालका आइसोलेसन निर्माणमा हाम्रो सहयोग भयो, होइन। त्यहाँ आइसोलेसन मा बस्नेहरूलाई चाहिँ खानपानको व्यवस्थापन गर्ने कुरामा हाम्रो सहयोग भयो। जिल्ला विपद व्यवस्थापन समितिलाई हामीले सहयोग गऱ्यौँ र हामी नेकपाका कार्यकर्ता फ्रन्ट लाइनमै बसेर हामीले सहयोग गऱ्यौँ, है। ल अहिले आइसकेपछि अब के गर्ने भन्ने कुरामा पनि हामीले छलफल गरेका छौँ र मैले यही झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट एउटा प्रपोजल चाहिँ दर्ता गराएको छु सङ्घीय मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा। अहिले तत्काल चाहिँ यो कोभिड हस्पिटल चाहिँ स्थापना गर्नु पर्यो सर्लाहीमा। त्यो पनि सङ्घीय, प्रदेश, स्थानीय सरकार र अन्य सहयोगीहरूलाई जुटाएर अब त्यहाँ दक्ष जनशक्ति पनि जानु पर्यो, होइन, सर्लाहीमा। यहाँ काठमाडौँमा चाहिँ विभिन्न हस्पिटलमा काम गर्ने सर्लाहीका पनि डाक्टर, नर्सहरू धेरै हुनुहुन्छ। कमसेकम यो कोभिडको अवस्थामा आफ्नो जिल्लामा कुनै पनि डाक्टरले, नर्सले 15 दिनसम्म पनि ड्युटी दियो, एउटा नर्सले, डाक्टरले ड्युटी दिनुभयो भने पनि राम्रो हुन्छ, सेवा सुविधा त्यहीँ पाइन्छ। अब यो महामारी अझै बढेर जाने हो, सबैलाई अक्सिजन चाहिने, भेन्टिलेटर चाहिने अवस्था सिर्जना भयो भने त्यो चाहिँ सबै ठाउँमा त्यो व्यवस्था हुनु पर्यो नि। सबै काठमाडौँमै ल्याएर त यहाँ पनि त्यो उपचार सम्भव छैन, सबैलाई सम्भव छैन। त्यस कारणले हामीले त्यो कुनै सङ्घ संस्थाले अथवा कसैले पनि त्यो गर्न लाग्नु पर्यो भन्ने हिसाबले हामीले सोचिरहेछौँ। अब यसका अनुमतिका प्रक्रियाहरू पनि यसको रहेछ। मैले चाहिँ त्यहाँ हाम्रो डाक्टर खेम कार्की, हाम्रो मन्त्रीज्यूको विशेषज्ञ सल्लाहकारजीसँग पनि कुराकानी गरेको छु। अब यो विषयमा छलफल पनि भइरहेछ।
जस्तो यहाँले कोरोना कहरमा मैले सेवा गरिरहँदाखेरि आफैले परिणाम भोगेँ भनेर भन्नुभयो नि, त्यो परिणाम तपाईँलाई के कसरी भएको, कुन बेला भयो जस्तो लाग्यो? कुन बेला भन्दा यस्तो हो, अब चाहिँ धेरै चाहिँ भेटघाट मान्छेहरूसँगको सम्पर्क भयो होइन, घरैमा बसेन, फ्रन्ट लाइनमा बसेर काम गरियो, त्यो बेला चाहिँ अब कुनै प्रक्रियाले भयो होला। भनेपछि तपाईँले तुरुन्तै चेकअप गराइहाल्नु भयो? हजुर हजुर। सर्लाहीमा पिसिआर परीक्षण हरेक दिन हरेक व्यक्तिको पहुँचमा छ? यो पिसिआर परीक्षणको चाहिँ के छ भन्दाखेरि सबै पालिकाहरूमा पालै पालो व्यवस्थापन त्यहाँ गरिएको छ, हरेक दिन त छैन। अब जस्तो कसैलाई कोरोना पोजिटिभ देखियो भने उहाँ कन्ट्याक्ट ट्रेसिङ, उहाँसँग जोडिएका परिवारहरू भए, साथीहरू भए, उहाँहरूसँग को जोडिने भएको थियो त्यस्तोको गराउने सबै पालिकामा अहिले त्यो छ। सबै व्यक्तिहरूको चाहिँ पहुँचमा त रहने कुरा पनि भएन, त्यो सरकारले त्यत्रो खर्च गर्न पनि सक्दैन। अरू म चाहिँ मेरो त सुरुमै मैले कोरोना पोजिटिभ भएर आइसोलेसनबाट निक्लिसकेपछि र यो पिसिआरको रिपोर्टको सन्दर्भमा पनि मैले यसो हेर्दाखेरि अब कुनै ल्याबले चाहिँ पोजिटिभ देखाइदिएछ भने अर्को ल्याबले नेगेटिभ देखाइदिएको छ है। भनेपछि यो विश्वास धेरै आयो त्यस्तो केस, त्यस कारणले यो विश्वासिलो भर पर्दो छैन। अनि केही पनि नभएको, सिम्टमै नभएको मान्छेलाई पोजिटिभ देखाइदिएको छ, सिम्टम सबै छ त्यही पनि नेगेटिभ देखाएको छ। भनेपछि यो पिसिआरमा त अनावश्यक खर्च हो। अनि मैले भन्ने गरेको थिएँ आइसोलेसन वार्ड राम्रो बनाउनु पर्यो हरेक पालिकामा, अनि सबैलाई चाहिँ होम आइसोलेसन, कसैलाई समस्या भयो भने घरबाटै ननिक्लिने, घरमा अलग बस्ने होइन, चाहिँ अलग बसेर चाहिँ त्यो 14 दिन पर्खिने होइन, त्यो व्यवस्था गर्नुपर्छ, घरैमा बस्ने व्यवस्था गर्नुपर्छ। अनि अलिकति जटिल भयो भने अनिखेर त्यो आइसोलेसनमा ल्याउने व्यवस्था गर्नुपर्छ। त्यहाँ सबै सुविधायुक्त आइसोलेसन हुनु पर्यो। पिसिआरमा चाहिँ खर्च गर्नु परेन, यो पिसिआरको चाहिँ आवश्यकता छैन, यो भरपर्दो पनि छैन भनेर मैले भनिसकेको छु। मेरो अनुभवले म यो भन्छु। अब हामीले यति बेला धेरै कुराकानी गऱ्यौँ, विशेष गरी झलनाथ स्वास्थ्य विज्ञान प्रतिष्ठानले गर्न लागेको जुन प्रोजेक्ट, विशेष गरी चाहिँ सर्पको औषधि निकाल्ने, एकदमै सरल भाषामा भन्नुपर्दाखेरि होइन, यो प्रोजेक्टको बारेमा हामीले यति धेरै कुराकानी गऱ्यौँ। र यही कोरोनाको महामारीमा फेरि सर्पले टोकेर नै कति मान्छेहरू विक्षिप्त बने कि बनेनन्, त्यस्तो रेकर्ड यहाँहरू समक्ष आयो कि आएन काम गरिरहँदाखेरि? त्यो रेकर्ड त अब अहिले आइसकेको छैन, तर आउँछ। अब हामी जाँदा जाँदै फेरि पनि त्यहीँ जोड्यौँ होइन, यो झलनाथ स्वास्थ्य खनाल विज्ञान प्रतिष्ठानले जुन 72 करोडको लगानीमा चाहिँ गर्न लागेको प्रोजेक्टको बारेमा चर्चा भइरहँदाखेरि केही विश्लेषकहरूले यो चाहिँ स्वतः नेताहरूले आफ्नो पावर र पहुँचको आधारमा गरिने भ्रष्टाचारको नीति हो, यो गर्न पाइँदैन भनेर भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ यसमा? यो कमरेड झलनाथ खनालको पहुँचबाट, उहाँको पावरबाट, उहाँका कारणले यो भएकै होइन। यो संस्थामा फाइदा के हुन्छ तपाईँले पनि क्लियर भनिदिनु। यहाँ सुन्नु, यो संस्थामा उहाँका परिवारजनको एकजना सदस्य पनि हुनुहुन्न। हामी मधेसभित्रकै मान्छे, यो समस्या हामीले भोगिरहेको छौँ। त्यही समस्या भोगिरहेको मधेसी जनताको प्रतिनिधित्व गर्दै हामीले त्यो संस्था चलाइरहेको छौँ। उहाँको चाहिँ पारिवारिक कोही पनि हुनुहुन्न र यो संस्थामा चाहिँ यसरी पैसा लगानी गर्नु पर्यो भनेर न सङ्घीय सरकारका कुनै मन्त्रीलाई उहाँले भन्नुभयो, न प्रदेश सरकारका कुनै मन्त्रीलाई उहाँले भन्नुभयो। खालि हामीले काम गऱ्यौँ, हामीले प्रयत्न गऱ्यौँ। यो चाहिँ कुनै पहुँचका आधारमा यो भएको होइन। यो चाहिँ मान्छेलाई एउटा आज एउटा कार्टुन बनाएर रहेछ झलनाथ कमरेडको, यति ठुलो चाहिँ तपाईँको सर्प लगाएको है, त्यस्तो गरेर छ। तर उहाँको केही छैन यसमा, विशुद्ध उहाँले परिकल्पना गर्नुभयो, उहाँले सपना देख्नुभयो। हाम्रो यो पवित्र उद्देश्य यो हो भनेर भन्नुहोस् न त तपाईँले। हजुर, तपाईँ अध्यक्षको नाताले हाम्रो यो परियोजनाको यो हो पवित्र उद्देश्य भनेर भनिदिनुहोस् न। ल पवित्र यत्रो कुरा त गरेँ, यो सबै पवित्रताको त कुरा भइरहेछ। अब जाँदा जाँदै तपाईँले अब कसैलाई पनि भ्रममा नपरौँ भनेर एउटा हुन्छ नि तपाईँको आफ्नो तर्फबाट बनाइ। मेरो यति मात्रै कुरा छ, अहिले चाहिँ जति पनि भ्रममा पर्नु भएको छ होइन, उहाँहरू तथ्यमा जानुहोस्, भ्रममा नपर्नुहोस् र यसलाई अलिकति धैर्यतापूर्वक तपाईँहरूले कुर्दिनुहोस् न होइन। यो त देखिन्छ नि, यो त अब 5 वर्षमा त देखिन्छ नि यो के हो भनेपछि 5 वर्षपछि चाहिँ निश्चिन्त आउँछ। यो आउँछ, यो सबैको लागि चाहिँ प्रतीक्षाको समय भयो। 5 वर्ष समय अवधि। हजुर, 5 वर्षपछि सर्पले टोकेर कोही मर्नु पर्दैन।
पर्दैन यो कन्फर्म पर्दैन 5 वर्षपछि फेरि हामी तपाईँको यही ठाउँमा अन्तर्वार्ता लिन्छौँ अन्य विषयमा तपाईँले लिनुहुन्छ किन नलिने ल ओके यहाँलाई आफ्नो विचारको लागि अनि समयको लागि धेरै धेरै धन्यवाद स्वस्थ रहनुहोला म स्वस्थ रहन्छु तपाईँलाई पनि धेरै धन्यवाद धेरै विषयहरू जुन उठान अहिले भएका छन् बजारमा त्यो विषयमा चाहिँ क्लियर गर्ने मौका यहाँले दिनुभयो यसको लागि पनि म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु दर्शकवृन्द हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ अहिले बजारमा निकै नै चर्चामा रहेको विशेष गरी सर्पको औषधि पत्ता लगाउनको लागि एउटा परियोजना झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानले गरिरहेको र जहाँ लगानी भएको 72 करोडको विषयमा धेरै चर्चा भइरहेको थियो जहाँ चाहिँ कार्टुन बन्नेदेखि लिएर नकारात्मक समाचारहरू आइरहेको थियो यसको विषयमा के हो भनेर हामीले कुराकानी गऱ्यौँ स्वास्थ्य विज्ञान प्रतिष्ठानकै अध्यक्ष रेवती पन्तसँग जो नेकपा सर्लाहीका अध्यक्ष पनि हुनुहुन्थ्यो र यही कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो सारदा थापा बिदा हुन्छु यो टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार